यो साथीहरु नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरुलाई स्वागत छ आज यस कार्यक्रमको 25 औं श्रृंखला लगभग रजत जयन्ती जस्तो भएको छ यो अवसरमा हामीसँग एकजना विशेष पाहुना हुनुहुन्छ सो म उहाँको बारेमा त्यति धेरै वर्णन गर्न सक्दिन किनभने उहाँ मेरो आफ्नै गुरु पनि हुनुहुन्छ सो एनएलपी सर्टिफिकेसन मैले उहाँबाटै सिकेको हो र म आइ एम प्रिटी एक्साइटेड म उहाँलाई यस कार्यक्रममा ल्याउनको लागि र हामीले ब्यानर पहिले राखिसकेको भएर देयर इज नो सच थिङ कल सरप्राइज सो म कार्यक्रममा स्वागत गर्न चाहन्छु इन्द्र गुरुङ सर हुनुहुन्छ भिजनरी इन्टरनेसनलका सिइओ तथा कन्सियसनेस कोच हुनुहुन्छ सर यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा नमस्कार नमस्कार राजनजी थ्याङ्क यू फर इन्भाइटिङ मी र जति पनि हाम्रो लाइभ लाइभमा आउनु भएको छ हाम्रो साथीहरू युवाहरू थ्याङ्क यू सो मच वेलकम एन्ड ह्याप्पी विनिङ सर हाउ ह्याभ यु बिन डुइङ अहिले यो हामीहरूको जुन लकडाउनको समय छ या भनौँ कोभिडको यो सिचुएसन अहिले जुन किसिमको कन्डिसनमा हामी अहिले जिइरहेछौँ यहाँको दिनचर्याहरू कसरी गइरहेछन् सर त्यो बारे त्यहाँबाट सुरु गरौँ सर हामी इन्ट्रेस्टिङ क्वेसन राजनजी तपाईँहरूभन्दा केही पनि फरक छैन अलराइट तपाईँहरू जस्तै नै हो मेरो दिनचर्या पनि तर अलिकति केही थप अलिकति सचेत भएर अलिकति कन्सियस भएर मैले गर्नु सक्ने मेरो स्ट्रेन्थमा म प्ले गरिरहेको छु ओके सो मेरो पहिलो मेसेज यही हो प्ले अन यर स्ट्रेन्थ भन्छु हामी तपाईँसँग जे छ जेमा तपाईँको चाहिँ स्ट्रेन्थ छ त्यसमा चाहिँ बढी त्यसलाई मल्टिप्लाई गर्नुहोस् भन्छु त्यसलाई टाइम्स एक्स भन्छु कतिचोटि तपाईँ बढाउन सक्नुहुन्छ त्यति धेरै चाहिँ बढाउँदै गर्नुहोस् र मैले पनि त्यही गरिरहेको छु अहिले यो कोभिडको बेलामा यो पेन्डेमिकको बेलामा लकडाउनको पिरियडमा अन्य टाइमभन्दा बढी व्यस्त भइरहेको छु बढी ट्रेनिङ बढी कोचिङ बढी काउन्सिलिङ बढी हिलिङको प्रोग्रामहरू चाहिँ भइरहेको छ अनलाइन राजनजी थ्याङ्क यू सो मच र घरमै बसिरहेको छ यस डेफिनेटली हामी सबैजना घरमै बसेर आफूले गर्न सक्ने कन्ट्रिब्युसनमा हामी लागि परेका छौँ सो वी आर अन द सेम बोट सो यु आर डुइङ अमेजिङ सर एउटा प्रश्न मलाई एकदम क्युरियस यो क्युरियोसिटी एकदमै हाई छ यो बिहानको 10:28 AM चाहिँ यु आर गोइङ लाइभ र अक्सर नट एभ्री डे बट लाइक इन लाइक सम अफ द डेज ओकेजनली यहाँहरू आइरहनु भएको छ यो साँच्चै 10:28 वाट इज द मिनिङ टु द्याट 10:28 म चाहिँ आई वाज लाइक सो क्युरियस अबाउट द्याट मैले धेरै सेसन अटेन्ड पनि गरेको छु हजुरको त्यो बारेमा अलिकति बताइदिनुहोस् सर राजनजी तपाईँले एकदम पिन पोइन्ट गर्नुभयो इट्स भेरी इन्ट्रेस्टिङ तपाईँसँग कुरा गर्दाखेरि 10:28 AM सुरुमा लकडाउन सुरु हुने बित्तिकै हामी चाहिँ थ्री राउन्ड भनेको लगभग डेढ महिना चाहिँ हामी एभ्री डे नै गयौँ 10:28 AM र त्यसपछि अहिले चाहिँ एभ्री सटरडे हामी 10:28 AM चाहिँ म चाहिँ लाइभ आइरहेको छु इट्स माई कन्ट्रिब्युसन टु द सोसाइटी यसरी चाहिँ मैले हेरिरहेको छु मैले जानेका कुराहरू चाहिँ र 10:28 AM भन्ने त्यसमा कुनै त्यस्तो अस्पिसियसनेस भन्ने चाहिँ छैन तैपनि यो ह्युमन माइन्डलाई के हुन्छ भने अलिकति एलर्ट राख्नलाई यसलाई राउन्ड फिगर गर्नु हुँदैन अरे 10 बजे 10:30 बजे 11 बजे 1 बजे भन्यो भने हामी वी आर युज टु इट तर अहिले हामी त्यो युज टु इट भन्ने जस्तो सिचुएसन छैन त्यही भएर त्यो कम्फर्ट जोनभन्दा बाहिर निकाल्नलाई र मानिसलाई अलर्ट राख्नलाई चाहिँ 10:28 नसुनेको टाइम तोकेको राजनजी सो मानिसलाई अलिकति अवेर गराओस् अलिकति कन्सियस गराओस् अवेर गराओस् भनेर आदरणीय साथीहरू यतिखेर यहाँहरू हामीलाई नेपाल युवा परिषदको फेसबुक पेज त्यसै गरी जी नेपाल टेलिभिजन र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेजबाट पनि तिन ठाउँबाट यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ मसँग आज इन्द्र गुरुङ सर हुनुहुन्छ एनएलपी अनि त्यसै गरी कन्सियसनेसको कोचिङ पनि गर्नुहुन्छ उहाँले हि इज अल्सो एसोसिएटेड विथ नेपाल ओलम्पिक कमिटी धेरैवटा कुराहरू छ उहाँको मैले अहिले वर्णन गरेँ भने यो कार्यक्रममै सकिन्छ त्यो हिसाबले पनि मैले उहाँको बारेमा त्यति धेरै भन्न चाहिँ बट इफ यु हेभ एनी क्वेसन्स अहिले चाहिँ हामी वेयर इन टु लट अफ डिलेमा लट अफ कन्फ्युजन्स त्यसै गरी हामीहरूको यो मेन्टल इनस्टेबिलिटीको कुराहरू पनि छ सो युवा साथीहरूको लागि केही सहयोग होस् भन्ने हिसाबले हामीले इन्द्र गुरुङ सरलाई यो कार्यक्रममा इन्भाइट गरेका हौँ सो इफ यु हेभ एनी क्वेसन्स अहिलेको लकडाउनमा तपाईँहरूलाई केही पनि कन्फ्युजन छ मेन्टल इनस्टेबिलिटी छ मैले त्यो फेरि पनि दोहोऱ्याउन चाहेँ या धेरै अरू अन्य केही समस्याहरू छन् भने प्लिज उहाँसँग हि हेज लाइक लट अफ answers to those. So, त्यो हिसाबले यहाँले उहाँसँग कन्सल्ट गर्न सक्नुहुन्छ यु क्यान ड्रप युर क्वेसन टु आवर लाइभ कमेन्ट बक्स मैले यो भन्दै गर्दा इन्द्र सर फेरि अब म यो अलिकति कन्सियसनेसको कुराहरू हामी धेरै गरिरहेको छौँ सो वाट एक्चुली मिन्स यो कन्सियसनेसको कोचिङ भनेर के बुझिन्छ र हजुरलाई चाहिँ यतातिर हाउ डिड यु रियली गेट इन्सपायर टु गेट इन टु दिस ओके द्याट्स इन्ट्रेस्टिङ राजनजी यस्तो हुन्छ हाम्रो चाहिँ बेसिकली कन्सियसनेस भनेको चाहिँ एउटा अवेरनेसको लेभल नै हो हामी कति हामी वी आर अल कन्सियस बिङ
तर त्यो कन्सियस भन्ने इलिमेन्ट जुन छ नि हामीभित्र त्यो कन्सियस इलिमेन्ट हामीले प्रयोग गरिरहेको छ कि छैनौँ गरेछौँ भने कुन तहमा गरिरहेको छौँ एन्ड द्याट मेक्स अप कन्सियसनेस सो हामी आफूलाई पनि भनौँ आई एम अ कन्सियस ह्युमन बिङ हामी त भन्छौँ तर त्यो कन्सियसनेस इलिमेन्ट चाहिँ कहीँ न कहीँ मिसिङ भइरहेको छ सो वी आर ट्राइङ टु रिडिस्कभर द्याट कन्सियस इलिमेन्ट इन एभ्री इन्डिभिजुअल एन्ड सो देम कि यो हो है कन्सियसनेस भनेको र यसलाई कसरी लेभरेज गर्न सकिन्छ र एउटा सिम्पल डेफिनेसन छ कन्सियसनेस भनेको चाहिँ के हो त भन्ने कुरा म दुई वर्ष अगाडि युएसमा गएर यसको अध्ययन गर्दाखेरि चाहिँ राम्रो यसको मैले एउटा एकदमै राम्रो एउटा डेफिनेसन पाएको छु आई वन्ट टु सेयर विथ यु र तपाईँ जति पनि लाइभ हेर्दै हुनुहुन्छ यो लाइन चाहिँ लेख्नु होला है अवेरनेस विथ पर्पज इज कन्सियसनेस मैले फेरि दोहोऱ्याएँ प्लिज तपाईँले सुन्दै हुनुहुन्छ भने अनलाइन किनकि तपाईँले इन्टरेक्ट गर्यो भने हामीलाई पनि रमाइलो हुन्छ अवेरनेस विथ पर्पज इज कन्सियसनेस सो यति नै म भन्न चाहन्छु पहिलो कुरा यो कन्सियसनेसको बारेमा अर्को कुरा चाहिँ लाइक सिन्स मैले चाहिँ सानोदेखि नै आई वाज रिसर्चिङ कि मैले आफ्नो दिमागको माइन्डको डेभलपमेन्ट कसरी गर्न सक्छु भन्ने खोजी गर्दै गर्दा म एनएलपीमा पनि आएँ एनएलपी इज मोर अबाउट कन्सियस माइन्ड तर यो कन्सियस माइन्डको पनि एउटा लिमिटेसन छ र यो माइन्ड पछि अथवा इगो माइन्ड पनि भन्छौँ हामी अथवा बडी माइन्ड पनि छ र हायर माइन्ड पनि छ सोल माइन्ड पनि छ यो माइन्डको अध्ययन गर्दा गर्दै यो माइन्डभन्दा यो माइन्ड इज लाइक अ मेट्रिक्स योभन्दा बाहिर निस्केपछि चाहिँ देयर इज अ लट बिगर कन्सियसनेस त्यसले गर्दा चाहिँ त्यसरी चाहिँ मेरो सुरुवात भएको राजनजी कन्सियसनेसको खोजीमा सर यहाँलाई धेरै धेरै धन्यवाद अब यो कन्सियसनेसको जब यहाँले कुरा गर्दै गर्दाखेरि मेरो आफ्नो दिमागमा अहिले ठ्याक्कै स्ट्राइक भएको कुरा चाहिँ हाउ डु वी नो द्याट वी आर कन्सियस अर अनकन्सियस अथवा यो सबकन्सियसको जुन यो तिनवटा द थ्री स्टेट अफ यो जुन माइन्डको साइकोलोजीबाट हामीले कुरा गर्दै गर्छौँ सो कसैलाई म कन्सियस छु या म अनकन्सियस छु अर म अरू अरू डिफ्रेन्ट मतलब फेज अफ लाइफमा छु भन्ने कुरा चाहिँ हाउ डु दे एक्सप्लोर द्याट अर डिस्कभर कसरी गर्नुहुन्छ र यसलाई चाहिँ कन्सियसनेसलाई अलिकति इजी वेमा आफूले एक्सप्लोर गर्न सक्ने वेजहरू चाहिँ के हुनसक्छ सर ओके थ्याङ्क यू राजनजी सबभन्दा इट्स कन्सियसनेस हामीसँग छ पहिला कुरा यो बुझ्नु पऱ्यो सबैजना कन्सियस बिङ हो त्यसले गर्दा हामीसँग छ र अब यसलाई कसरी थाहा पाउने त म कन्सियस छ कि छैन भन्ने कुरामा चाहिँ एकदम सजिलो छ तपाईँको वरिपरि जहाँ बस्नु भएको छ अहिले वरिपरि हेर्नुहोस् ओके जस्तो मेरो पछाडि हेर्नु भने अरेन्ज रङ छ व्हाइट रङ छ यता मेरो एउटा फायर बल छ हात छ कालो रङ छ यहाँ मेरो माइक छ सो दिज आर समथिङ द्याट आई सी एभ्री डे मेरो अगाडि देखिरहेको छु तर मैले अलिकति पुस गरेँ मैले आफूलाई अलिकति ध्यान दिएँ भनेदेखि अलिकति मैले माइन्डलाई अलिकति जोड लगाएँ भनेदेखि म हिजोसम्म नदेखेको अहिलेसम्म नदेखेको कुराहरू म देख्नु सुरु गर्छु सो हामी भन्छौँ तिनवटा कुरा केही देख्नु जुन कुरा अहिलेसम्म देख्नु भएको छएन केही सुन्नु जुन अहिलेसम्म सुन्नु भएको छैन केही महसुस गर्नु फिल गर्नु जुन अहिलेसम्म फिल गर्नु भएको छैन दे आर अल पार्ट अफ यर कन्सियसनेस ओके सो हामी चाहिँ बडी जस्तो वी आर इन्टु कम्फर्ट जोन जे देखिरहेको छ जे सुनिरहेको छ जे फिल गरिरहेको छ त्यसलाई नै हामी रिपिट गरिरहेछौँ र त्यो भनेको चाहिँ हामी अलमोस्ट अटोमेटिक जोनमा छिरिसक्यौँ अटोमेटेड भइसक्यौँ त्यहाँनिर गएपछि हामीले चाहिँ आफ्नो अवेरनेस अथवा हाम्रो कन्सियसनेसमा चाहिँ हामीले अलिकति मिस गरिरहेको हुन्छौँ सो त्यसले गर्दाखेरि चाहिँ हामीले देख्नु हेर्नु पऱ्यो सुन्नु पऱ्यो र महसुस गर्नु पऱ्यो कति कुरा मेरो जीवनमा रिपिट भइरहेको छ ओके हाम्रो जीवन दिन प्रतिदिन रिपिट भएको मात्रै देखिन्छ ओके त्यतिखेर चाहिँ हामी अवेर भएनौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो राइट ओके सर यो जुन जब कन्सियसनेसकै कुरा गर्दै गर्दाखेरि आई रियली वन्ट टु नो यो युथहरूमा एन्ड देन आई ह्याभ द्याट क्वेसन एज माई नेक्स्ट क्वेसन अहिले अहिले जसरी हजुरहरूले यु ह्याभ बिन लाइक इन्भल्भ विथ युथ धेरैजना युथहरूसँग यु डु एनएलपी यु डु यो कन्सियसनेसको कोचिङहरू गरिरहनु भएको छ इभन यु आर लाइक एसोसिएटेड विथ नेपाल ओलम्पिक कमिटी जहाँ चाहिँ यहाँ यु लाइक डु कोचिङ टु आवर स्पोर्ट्समेन होइन उहाँहरूलाई गरिरहनु भएको छ भनेपछि अहिलेसम्म यहाँले जति पनि युवाहरूसँग नेपालको युवाहरूसँग इन्टरेक्ट गर्नुभएको छ सो वाट ह्याभ यु सिन उहाँहरूको स्टेट अफ माइन्ड या हाउ दे आर एक्चुली र के कुरामा चाहिँ अलिकति हामीले जोड दिनुपर्ने जस्तो हजुरको आफ्नो एब्सोल्युट अब्जर्भेसन चाहिँ युथहरू चाहिँ के वाट आर दे डुइङ ओके पहिलो कुरा चाहिँ बाई नेचर बाई डिफल्ट र अहिले जुन इन्भाइरोमेन्ट चेन्ज फिजिकल चेन्ज र एनर्जी लेभलमा चेन्ज भएको कारणले गर्दाखेरि सम युथ्स आर फोर्स टु
be more conscious. जुन देखिरहेको छ अहिले तपाई देख्नु भयो भने हैन सडकदेखि लिएर हैन तपाईको संसदसम्म ओके खेलदेखि लिएर हैन घरसम्म हामीले चाहिँ देख्न सक्छौ कि युथको कन्शियसनेस चाहिँ बढिरहेको छ तर मलाई अलिकति कताकै गएर म अलिकति वरिड कन्सर्न चाहिँ कहाँ निर छु भने जसले त्यो एनर्जी त्यो कन्शियसनेस लाई बुझ्यो सम्हाल्न सक्यो सही डाइरेक्सन दिन सक्यो भने इट विल गिभ अ वेरी वेरी बिग चेन्ज अथवा वेरी बिग ट्रान्सफर्मेसन दिन्छ तर त्यो बुझेन भने उहाँहरूलाई नै आफैलाई चाहिँ अलिकति बढी स्ट्रेस भएको पनि पाउनु सक्छ अथवा अलिकति बढी अहिले जुन डिप्रेसनको कुराहरू पनि सुनिरहेको छ त्यो लेभलमा पनि गएको पनि देखिरहेको छ सो त्यस कारणले गर्दाखेरि कन्सियसनेसलाई युथले पाइरहेको छ तर त्यसलाई बुझ्नु जरुरी छ त्यस कारणले कन्सियसनेस कोचिङ जरुरी छ सो मैले यो यो फोरमबाट म त्यो मात्रै भन्न चाहन्छु सबै युथहरूलाई यु आर एट द रिसिभिङ एन्ड अफ दिस एनर्जी अर सो कल्ड कन्सियसनेस सो प्लिज बी मोर केयरफुल बी मोर अवेर र तपाईँ रेडी हुनुहोस् बिकज यु आर द फोर्स फर द चेन्ज भन्छौँ हामी सो त्यो छ राजनजी अहिले त्यस्तो देखिरहेको हस् थ्याङ्क यू सो मच यो यो कुरा गर्दै गर्दाखेरि मैले जस्तो आई ह्यापन टु यु नो गेट इन टच विथ यु मैले यहाँसँग एनएलपीको क्लासेसहरू लिएँ एन्ड देन आफ्टर द्याट अ लट अफ पिपुल एक्चुली टेल मी साँच्चै यहाँमा यत्रो परिवर्तन कहाँबाट आयो भन्ने किसिमको कुराहरू गर्दा आई अलवेज रिफर टु द्याट एनएलपी एन्ड देन द्याट इज वेयर दे एक्चुली टिच अस हाउ टु बी लाइक सेल्फ आफैले आफ्नो चेन्जेसहरू कसरी ल्याउन सकिन्छ सोसाइटीमा भन्ने कुराहरू नै छ भन्ने कुराहरू गरेँ सर यो एनएलपी भनेको एक्ज्याक्टली के हो बिकज अ लट पिपुल मलाई मेसेन्जरमा पनि अलिकति केही साथीहरूले सोध्नु भएको थियो मलाई एनएलपीको बारेमा बुझ्नु छ सो एनएलपी भनेको के हो मलाई यो प्रश्न चाहिँ राखिदिनु होला है भन्ने कुरा थियो सो सर यो एनएलपीको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई इन अ भेरी सिम्पलर वे अनि यो किन लिनुपर्छ जस्तो लाग्छ यहाँलाई ओके पहिलो कुरा चाहिँ राजनजी एनएलपी भन्यो तपाईँले त लिइसक्नु भएको छ तैपनि सबै हाम्रो जति पनि साथीहरू मित्रहरू हुनुहुन्छ उहाँलाई चाहिँ बुझाउनु पर्दा एनएलपी तिनवटा वर्ड तिनवटा लेटरले चाहिँ बनेको छ एउटा सिङ्गल वर्ड एनएलपी भनेर एन भनेको चाहिँ न्युरोन्स भनेको न्युरो भन्छु यो माइन्डमा जुन पनि मदरबोर्ड अथवा जुन पनि तपाईँको तारहरू जुन जुन चाहिँ जुन वेभ छ दिमागमा ओके हाम्रो ब्रेनमा द्याट इज कल्ड न्युरोन्स होइन तपाईँले देख्नु पनि भएको होला पढ्नु पनि भएको होला द्याट्स अ न्युरोन्स अनि त्यसपछि एल इज अल अबाउट ल्याङ्ग्वेज जुन हामी भाषा जुन चाहिँ प्रयोग गर्छौँ इङ्ग्लिस नेपाली हिन्दी चाइनिज होइन कि जुन चाहिँ वर्ड जुन चाहिँ सेन्टेन्स जुन चाहिँ स्ट्रक्चर अथवा जुन इन्टेन्सनले त्यो ल्याङ्ग्वेज प्रयोग गरिन्छ द्याट इज कल्ड ल्याङ्ग्विस्टिक पर्सन अनि पी भनेको चाहिँ प्रोग्रामिङ सजिलो भाषामा अहिले हाम्रो युथहरू मोबाइल चलाउनुहुन्छ ल्यापटप चलाउनुहुन्छ कम्प्युटर चलाउनुहुन्छ एभ्रिथिङ इज कोडिङ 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 गरेको हुन्छ यसमा चाहिँ कोड गरेर चाहिँ स्क्रिप्ट लेखिएको हुन्छ त्यस्तै हाम्रो दिमागमा पनि यो न्युरोन्समा चाहिँ न्युरोन्स यदि हार्डवेयर हो भने त्यसमा चाहिँ सफ्टवेयर जुन चाहिँ प्रोग्राम लेखिएको छ त्यो प्रोग्राम हामी कन्सियसली कति लेखेको छौँ कति अनकन्सियसली लेखेको छौँ भनेको हामी सचेत भएर लेखेको छौँ अथवा असचेत भएर पनि लेखिरहेको छौँ अथवा कसैले चाहिँ डाइरेक्ट हाम्रो भित्र युएसबी राखेर डाउनलोड पनि गरिदिएको छ सो त्यसमा सचेत हुनु जरुरी छ सो त्यस कारणले गर्दाखेरि यो प्रोग्रामलाई हामी हेरेर यो प्रोग्रामलाई रिप्रोग्राम गर्नु सक्छौँ सो त्यस कारणले एनएलपी भनेको न्युरो लिङ्ग्विस्टिक प्रोग्राम र एउटा यो मोडल हो जसले चाहिँ कम्प्युटर रिप्रोग्राम गरे जस्तै ओके हार्डवेयरमा सफ्टवेयर इन्स्टल गरेर नचाहिने सफ्टवेयर फाल्ने आफूलाई चाहिने सफ्टवेयर राख्ने अथवा अपग्रेड गर्ने एउटा प्रोसेस एउटा टेक्नोलोजी हो जुन चाहिँ 1970 यो चाहिँ एकदम पपुलर भएर आइरहेको छ सो त्यसलाई चाहिँ हामी एनएलपी भन्छौँ र यो अहिलेको युथलाई त नभई हुँदैन यो लिनै पर्ने हुन्छ किनकि यसको विभिन्न कारण छ हामी कल्चरली जुन ब्रटअप भएको छौँ फ्यामिलीमा जुन ब्याकग्राउन्ड हामी ब्रटअप भएको छौँ जुन एजुकेसन हामीले लिएर आएका छौँ यसले पनि हाम्रो दिमागलाई प्रोग्राम गरेको छ तर इज द्याट गुड एनफ फर दिस सिचुएसन फर दिस मिलेनियम or if it is not fit or if it is not right or if it is not fitting well hamile chai tela rechange garne euta technology ho that's what I want to say rajin ji okay sir yo jab nlp ko kura gardai garda kheri when I came to your class you know or aru different ma yaha le jati pani lirahnu bhayo cha they are like pretty much sabai professionals haru hunu huncha alikati age bar alikati mathi nai huncha even though they are youth chaina alikati bhanu na adha baisi awastha ma waha le 30 प्लस उहाँहरूले लिइरहनु भएको हुन्छ यस तर अब
अहिले सर यसरी हेर्दाखेरि र यहाँले जसरी वर्णन गरिरहनु भएको छ, इज इट लाइक नेसेसरी टु द टिनेजदेखिको एजदेखि नै इफ दे आर लाइक इन टु कन्सियसनेस कोचिङ उहाँहरूको प्रगति र उहाँहरूको अन्य कुराहरूमा सफलता अलिकति सजिलो हुने हो? बिकज सबै मान्छेहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई एक लेभलको एउटा स्ट्रेस भइसकेपछि आउनुहुन्छ एन्ड देन दे वन्ट टु चेन्ज देमसेल्फ. सो जस्तो बाहिरको एजुकेसनको हामी कुरा गर्छौँ भनेदेखि उहाँहरूले यी सब कुराहरू त अलरेडी इन्टिग्रेटेड इन द एजुकेसन करिकुलममै इन्टिग्रेट गरेर गरिरहनु भएको हुन्छ नेपाल जस्तो देशमा हेर्दाखेरि. एन्ड देन यु डुइङ अ रियली ग्रेट जब. त्यो हुँदाहुँदै पनि सर के छ हामीहरूको यो चाहिँ तल एजदेखि नै सुरु गर्दा राम्रो हो या यो मिडल एज या अझ माथिको एजमा गर्दा पनि फरक पर्दैन, कुन चाहिँ कुरामा चाहिँ राम्रो हुन्छ त्यो त्यो बारेमा नि अलिकति बुझ्नु मन लागेको छ मलाई. थ्याङ्क यू राजनजी, एकदम इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो. पहिलो कुरा त धन्यवाद, हामी कोसिस गरिरहेको छौँ र एनएलपी हामी नर्मली के भन्छौँ भने प्लिज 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 यो चाहिँ वार्निङ नै हो, सकेसम्म 16 वर्ष भन्दा मुनिकोलाई चाहिँ एनएलपी चाहिँ प्रयोग नगर्नुहोस् है. किन भन्ने कुरा नेचुरल डेभलपमेन्ट हुनु दिनुपर्छ. यदि समस्या छ भनेदेखि, स्लो ग्रोथ छ अथवा अन्य कुनै च्यालेन्ज छ भनेदेखि चाहिँ हामीले एनएलपी उहाँहरूलाई प्रयोग गर्ने उहाँहरूमाथि नभएदेखि 16 वर्ष र 16 वर्षभन्दा मुनिकोमा चाहिँ एनएलपी नगर्नु होला. मैले रिपिट गरेँ किनकि त्यतिन्जेल उहाँको जुन मेन्टल डेभलपमेन्ट जुन मेन्टल ग्रोथ नेचुरली हुनु दिनुपर्छ यस्तो हाम्रो मान्यता छ. त्योभन्दा माथिकोलाई जति सक्छ चाँडै चाहिँ हामीले सिकाउनु पायो भने, जस्तो तपाईँले भने जस्तै विदेशतिर त यो करिकुलममै रहन्छ. सो यदि यो हामीले 16 वर्षपछि एनी टाइम 18 वर्ष 20 वर्ष 22 वर्षको लागि सिकाउनु सक्यो भने आई थिङ्क वी क्यान मेक अ बिग डिफरेन्स. सो त्यो मेरो रिकमेन्डेसन छ र वर्ल्ड वाइड रिकमेन्डेसन पनि त्यो छ. ओके, अर्को यो कुरा भन्दै गर्दाखेरि चाहिँ जस्तो हामीले स्पोर्ट्स स्टारहरू जो चाहिँ अन्डर 30 नै छन्, कोही त बिचरा 16 वर्ष 17 वर्ष 18 वर्षको पनि छन् जसले गोल्ड मेडल जित्यो सिल्भर मेडल जित्यो ब्रोन्ज मेडल जित्यो, उहाँहरूलाई चाहिँ हामीले एनएलपी सिकाउने होइन कि हामीले उहाँहरूमाथि पर्फर्मेन्सको लागि एनएलपी प्रयोग गऱ्यौँ. त्यस्तै प्यारेन्ट्सलाई चाहिँ सिक्नुहोस् भन्छौँ हामी. ओके, टिचरलाई सिक्नु भन्छौँ किनकि उहाँहरूले यङ युथमाथि चाहिँ एनएलपी प्रयोग गरिकन उहाँहरूले चाहिँ डिजायर रिजल्टमा ल्याउन सक्नुहुन्छ, डिजायर रिजल्ट पनि पुर्याउन सकिन्छ. तर त्यो भन्दैमा बच्चाहरूलाई चाहिँ 16 वर्ष र 16 वर्ष भन्दा मुनिकोलाई चाहिँ एनएलपी नै ट्रेनिङ चाहिँ दिनलाई म चाहिँ रिकमेन्डेड गर्दैछु. सर यो जुन हजुरले जुन यो प्यारेन्ट्स र टिचर्सको कुरा गर्नु भएको छ, म्याटर अफ फ्याक्ट आई थिङ्क हजुरको सबभन्दा ठुलो नेटवर्क नै त्यहीँनिर छ जस्तो लाग्छ. एनएलपीमा धेरैजना अहिले आउनु भएको छ, स्पेसली टिचर्सहरू र ट्रेनर्सहरू होइन वर्कसप फेसिलिटेटर्सहरू एकदमै धेरै आउनु भएको पनि छ. त्यो हिसाबमा पनि एउटा ठुलो कन्फ्युजन छ नेपालमा चाहिँ युथहरूलाई चाहिँ ओके हामीलाई मोटिभेसन चाहियो अथवा मोटिभेसनल स्पिकरले आएर बोल्नु पऱ्यो यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भन्ने कुराहरू छ. यद्यपि देयर आर अ सर्टेन टाइप अफ पिपल जसले चाहिँ भन्नु भएको छ मोटिभेसन नेपालमा चाहिएको होइन, नेपालमा चाहिँ द मेन थिङ इज दे निड टु बी क्लियर वाट देयर लाइफ हेज टु बी अर देयर फ्युचर हेज टु बी भन्ने कुरामा बहसहरू भइरहन्छ. सर इन योर पर्सपेक्टिभ वाट इज मोर इम्पोर्टेन्ट, यो उहाँहरूलाई चाहिँ मोटिभेसन हो कि क्ल्यारिटी हो? ओके, थ्याङ्क यू, तपाईँले नै आन्सर दिनु भएको छ. यस अफकोर्स क्ल्यारिटी हो, तर क्ल्यारिटी कसले दिने त क्वेसन. क्लियरिटी न त स्कुलले दियो न त प्यारेन्ट्सले दियो होइन न त गभर्मेन्टले दियो न त मैले दिएँ या तपाईँले दिएँ या तपाईँको उसको साथीले दियो. भने चाहिँ क्लियरिटी दिने टुल्स खै त, जस्तो क्रिटिकल थिङ्किङ भन्छौँ हामी, क्रिटिकल थिङ्किङ तपाईँको बच्चादेखि नै सिकाउँदै ल्याउनु पर्ने हो होइन, तपाईँको इक्यू इमोसनल इन्टेलिजेन्स सानो बच्चाबाट नै सिकाउँदै ल्याउनु पर्ने हो र त्यस्तै अरू स्किल्सहरू छ. त्यस कारणले म तपाईँलाई चाहिँ एनएलपीको एउटा म स्टेप देखाउँछु, तपाईँले सुन्ने हाम्रो साथीहरूलाई पनि क्लियर हुन्छ होला. स्पेसली हामीले हेर्नु पऱ्यो सबभन्दा तल्लो तहमा सबभन्दा ठुलो तह एन्भाइरोमेन्ट लेभलमा हेर्नु पऱ्यो, चाहिएको के त एन्भाइरोमेन्ट लेभलमा. त्योभन्दा माथि बिहेभियर लेभल, युथलाई त बिहेभियर लेभलमा चाहिएको छ. एउटा भनाइ छ नि तपाईँको, तपाईँले देशलाई परिवर्तन गर्नु छ भने गएर ओछ्यान मिलाउनुहोस् रे पहिला बिहान उठेर. सो त्यस कारणले युथलाई त मेरो यो मेसेज छ, प्लिज गो एन्ड सेटल योर बेड इन द मर्निङ, द्याट्स वेयर द चेन्ज स्टार्ट्स. सो एन्भाइरोमेन्ट लेभल, त्यसपछि बिहेभियर एन्ड बिहेभियर लेभलमा एक्सन लेभलमा, त्यसपछि अलिकति माथि गएपछि एक लेभल माथि गएपछि देन वी टक अबाउट स्किल्स नलेज र क्यापेसिटी बिल्डिङमा पनि हामीले धेरै काम गर्नु परिन्छ नेपालमा. र त्योभन्दा माथि लेभलमा गएर भेल्युज एन्ड बिलिफ, हाम्रो मूल्य र मान्यता
कस्तो छ त र मूल्य र मान्यता पुरानो भइसक्यो कि मूल्य र मान्यता अहिले काम नलाग्ने मूल्य र मान्यता फ्युचरको लागि कस्तो मूल्य र मान्यता लिएर अगाडि बढ्नुपर्ने अझ यो कोभिडपछि त हाम्रो मूल्य र मान्यतामा एकदम हल्लिएको छ इभन बिजनेसेस मूल्य र मान्यता हल्लिएको छ फ्यामिलीको मूल्य र मान्यता हल्लिएको छ सो वी ह्याभ टु डिसाइड कस्तो मूल्य र मान्यता लिएर जाने त्यसपछि आइडेन्टिटी कस्तो पहिचान बनाउने त ओके युथको तपाईँ भोलि गएर कस्तो पहिचान बनाउने द्याट स्टार्ट फ्रम टुडे तपाईँ आज 16 वर्ष 17 वर्ष 18 वर्ष हुनुहुन्छ भने तपाईँले जे एक्टिभिटी गर्नुहुन्छ त्यो एक्टिभिटीले तपाईँको आइडेन्टिटी बन्दैछ भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो त्यसपछि वाट इज द पर्पज वाट इज द भिजन अफ वाट युआर डुइङ वाइ डु यु डु वाट यु डु तपाईँ प्रत्येक दिन प्रत्येक पल जे गर्दै हुनुहुन्छ नि गर्ने मात्र होइन जे गर्नु भएको छैन किन गरिराख्नु भएको छैन र एउटा राम्रो भनाइ छ प्लिज टाइप इट तपाईँले सुन्दै हुनुहुन्छ नि लेख्नुहोस् ओके इट इज हाउ आई डु समथिङ इज हाउ आई डु एभ्रिथिङ फेरि मैले रिपिट गरेँ इट इज हाउ यु डु समथिङ इज हाउ यु डु एभ्रिथिङ सो त्यस कारणले गर्दाखेरि यो 6 लेभलमा चेक गर्नुपर्ने हुन्छ राजनजी सबै हाम्रो युथले पनि ओके हामी कहिलेकाहीँ के हुन्छ इन्भाइरोमेन्ट लेभलमा समस्या भइरहेको हुन्छ तर हामी चाहिँ यसको क्यापेसिटी पुगेन यसको पढाइ पुगेन यसको नलेज पुगेन भनेर हामी एक्स्ट्रा ट्युसन ओके एक्स्ट्रा क्लासमा अथवा एक्स्ट्रा ट्रेनिङमा धकलिरहेको हुन्छौँ तर एक्चुली इन्भाइरोमेन्ट नमिलेको हुनसक्छ सो त्यस कारणले गर्दा यो 6 लेभल अफ न्युरोलोजिकल लेभल बुझ्यौँ भने आई थिङ्क एभ्री वान क्यान अन्डरस्ट्यान्ड बेटर के चाहिएको भन्ने कुरा अफकोर्स क्लियरिटी इज दि मोस्ट अहिलेको लागि चाहिँ सर थ्याङ्क यू सो मच सो सर यहाँले यो भन्दै गर्दाखेरि यहाँको जुन करियर स्टेप्सहरू छ जसरी यहाँ अगाडि बढ्दै हुनुहुन्छ एन्ड देन यु हेभ लाइक फेस्ड लट अफ थिङ्स इन अ सेन्स च्यालेन्जेसहरू पनि पक्कै थियो होला र यु डु लट अफ कर्पोरेट ट्रेनिङ्सहरू पनि यहाँले सेमिनार्सहरू गरिरहनु भएको हुन्छ यु डु यो भिजन मिसन भ्याल्युजका विभिन्न सेसन्सहरू गरिरहनु भएको हुन्छ यो हेर्दाखेरि नेपालको पहिला यहाँले जब यो करियर सुरु गर्दाखेरिको फेज कस्तो थियो र वाट ह्याज बिन द प्रोग्रेस part of being a यो अहिलेको जुन कन्सियसनेस कोचिङ गरिरहनु भएको छ त्यसको चाहिँ फेजेसहरू कसरी चेन्जेस भइरहेको छ यहाँले त्यो ग्रोथलाई कसरी हेर्नु भएको छ सर ओके मेरो यदि मेरो हाम्रो कम्पनीको कुरा गर्नुहुन्छ भिजनरी इन्टरनेसनल र मेरो टिमको भनेदेखि इज अ फ्यान्टास्टिक ग्रोथ फ्यान्टास्टिक वेलकमिङ भइरहेको छ अहिले चाहिँ ओके सो यो भन्दै गर्दाखेरि इट इज नट ह्यापन ओभर नाइट सबै कुरा सानोदेखि सुरु भएको नै हो हामी पनि 16, 17, 18 वर्ष अगाडि एकदम सानो तरिकादेखि सुरु भएको एकजना दुईजना गर्दै र यसको फेजेस हेर्ने हो भने अहिले गत 6-7 वर्षमा चाहिँ यसको डिमान्ड यसको निड एकदमै बढिरहेको छ नेपालमा र अझै यो पेन्डेमिक पछि यसको निड यसको निड यति ह्युज हुने होला छ कि अनइमेजिनेबल हुन्छ तर वी हेभ टु प्रिपेयर फर द्याट किनकि हामीले सिकाइरहेको सिकेको प्रिन्सिपल्स ट्रेनिङहरू अब काम नलाग्न सक्छ तर निड यस्तै ट्रेनिङ होइन यस्तै कोचिङ कन्सियसनेस कोचिङहरू अथवा अदर काइन्ड अफ कोचिङहरू चाहिँ जरुरी छ जस्तो तपाईँले भनिहाल्नु भयो मैले धेरै कम्पनीहरूमा चाहिँ कोचिङ गर्छु सिओहरूलाई कोचिङ गर्छु तिनीहरूको टिमलाई कोर टिमलाई कोचिङ गर्छु र सबैलाई टिम बिल्डिङ अथवा अरू ट्रेनिङहरू पनि गराइरहेको छु तर द मोस्ट इफेक्टिभ द मोस्ट नेसेसरी इज CEO and the core team. So, उहाँहरूको values, उहाँहरूको mission, vision, जुन थियो नि अहिलेसम्म त्यो अलरेडी हल्लिसकेको छ अब फ्रम आफ्टर दिस पोस्ट पछि चाहिँ अब न्यू डेफिनेसन लिएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ धेरै कम्पनीहरू चाहिँ तपाईँको ताट पल्टिरहेको छ राइट इट्स नट बिकज अफ मनी इट्स बिकज नट बिकज अफ बिजनेस कति कम्पनी अहिले बिजनेस पनि राम्रो गरिरहेको छ इट्स बिकज इफ यु सी देयर इज अ बुक कल गुड टु ग्रेट अनि बिल्ड टु लास्टमा हेर्नु भने 100 companies in a successful world, 100 years and more, they all worked in mission, vision and values. So, aba hamile hernu parne ra garnu parne chai yo nai jasto lagcha mero vichar ma. So, this is how it is taking place. Ra last 7-8 barsha ma hamile dherai company ko chai mission, vision, values ma nai badi kaam garira chhau ra CEO core coaching garira chhau badi. So, youth lai pani good news. युथले यदि केही खोजिराख्नु भएको छ भने प्लिज फलो होइन राजनजी म हामी जस्तै अरू मार्केटमा थुप्रो छन् फलो देम बिकज द न्यू जेनेरेसन विल निड मोर अफ काउन्सिलर मोर अफ थेरापिस्ट मोर अफ स्पिरिचुअल कोचेस मोर अफ बिजनेस कोचेस एन्ड मोर अफ लाइक कन्सियसनेस कोचेस सो दिस इज अ न्यू केरियर कमिङ अप सो आई थिङ्क यु क्यान चुज द्याट
सर यो हजुरले अहिले जुन कर्पोरेटमा यहाँले कुरा गर्नुभयो भिजन मिसन र भ्यालुजका कुराहरू गर्दै गर्दाखेरि यदि इफ वी हेभ टु टक अबाउट आफ्नो सेल्फ डेभलपमेन्टको कुराहरू गर्नुपर्छ भने वाट आर लाइक सम अफ द कम्पोनेन्ट्स अफ सेल्फ डेभलपमेन्ट बिसाइड्स अब कम्पनीमा भइसकेपछि इट्स अ टिम वर्क एन्ड देन टिममा सबै कुराहरू गरेर आउँछौँ हामीले तर म इन्डिभिजुअली आई वन्ट टु ग्रो माई सेल्फ भन्ने हिसाबले कोही साथीहरूले युवा साथीहरूले सोच्नुहुन्छ भने वाट कुड बी सम अफ द कम्पोनेन्ट्स फर द्याट ओके समथिङ भेरी न्यू म एकदमै नयाँ कुरा दिँदैछु ओके आइ एम नट टकिङ मोटिभेसन म भन्नु रुचाउनै चाहँदैन मेनी पिपल इन्भाइट मी एज अ मोटिभेसनल स्पिकर बट आई वाट क्यान आई डु म बोल्दाखेरि अरू मोटिभेट हुन्छ भने आइ एम ह्याप्पी फर द्याट बट आई डोन्ट वन्ट टु लेभल एज मोटिभेसनल स्पिकर तर म तपाईँलाई भन्दैछु दिस इज नट अ मोटिभेसन टक दिस इज समथिङ प्र्याक्टिकल तपाईँ टिप्दै यहाँ सुन्दै हुनुहुन्छ भने टिप्नुहोस् नम्बर वान इज भेलुज हामी जहाँनिर कुरा गर्थ्यौँ त्यहीँ कम्पनीको भेल्युज भनेको थियो तपाईँको इन्डिभिजुअल पर्सनल भेल्युज के हो हेभ यु एभर चेक आज राति बसेर तपाईँको 10 भेल्युज चाहिँ चेक गर्नुहोस् र जसले यो यो लाइफमा हुनुहुन्छ म तपाईँलाई एउटा सहयोग गर्न सक्छु राजनजी हाम्रो क्लाइन्टहरूलाई ओके हाम्रो जति पनि हेर्दै हुनुहुन्छ एउटा फ्री टेस्ट छ भेल्युज टेस्ट ओके सो तपाईँले म तपाईँ अहिले पछि राजनजीले चाहिँ प्लिज त्यो लिङ्क अथवा म पनि लिङ्क यो कमेन्ट बक्समा राखिदिन्छु तपाईँले चाहिँ त्यो लिङ्कमा गएर तपाईँको भेल्यु टेस्ट गर्नुहोस् नम्बर वान सो नम्बर वान इज लाइक डुइङ प्र्याक्टिकल थिङ्स ओके मैले भनेको कुरामा पनि नपछ्याउनुहोस् डु द प्र्याक्टिकल थिङ्स पहिला भेल्यु टेस्ट गर्नुहोस् 10 भेल्युज निकाल्नुहोस् ओके जसले तपाईँलाई चिनाउँछ हु आर यु अनि बेस्ड अन भेल्युज यु आर डिसाइडिङ वाट इज यर गोल जुन गोल सेट गर्दै हुन्छ जिन्दगीमा त्यो गोल इज बेस्ड अन यर कन्सियस अनि अनकन्सियस भेल्युज र यो भेल्युजमा टेकेर तपाईँ गोल बनाउँदै हुनुहुन्छ र तपाईँलाई पनि थाहा छैन यो गोल सही हो कि होइन भन्ने कुरा सो यसको यसको जड चाहिँ तपाईँको यसको रुट चाहिँ भेल्यु छ सो नम्बर वान चेक द भेल्युज एन्ड वाट इज योर गोल र यो गोल र भेल्युजको बिचमा देयर इज ओन्ली वान थिङ एक्सन बिहेभियर ओके बेस्ड अन यर भेल्युज युआर एक्टिङ अथवा युआर बिहेभिङ तपाईँको बिहेभियर ठिक छैन भने तपाईँको भेल्युज चेक गर्नुहोस् सो दिज आर द थ्री थिङ्स चेक द भेल्युज मैले तपाईँलाई लिङ्क दिन्छु नम्बर वान र तपाईँ पछि रेगुलर कम्युनिकेट गर्न सक्नुहुन्छ मसँग देन नम्बर टू सी द गोल वाट इज यर गोल इज द्याट वाट यु वान्ट इन युर लाइफ युथ मैले तपाईँलाई भन्दैछु होइन भने भेल्युज चेक गरेर भेल्यु चेन्ज हुने बित्तिकै गोल पनि चेन्ज हुन्छ तर यो दुइटाको ब्रिज चाहिँ हो एक्सन एक्सन बिहेभियर बिहेभियर एक्सन द्याट्स इट वाट राजनजी म यो तिनवटा कुरा मात्रै भन्न चाहन्छु हस् हस् सर यहाँलाई धेरै धेरै धन्यवाद अफकोर्स वी डन्ट ह्याभ लट अफ भ्युअर्स बट वाट आई क्यान टेल इज हामीले यो भिडियो राखिसकेपछि देयर आर लट अफ पिपुल उहाँहरूले दे माइट बी फिलिङ ओके दिस इज वाट आई ह्याभ टु डु भन्ने किसिमको कुराहरू हुनसक्छ विल बी पोस्टिङ दिस भिडियो अन युट्युब एज वेल सो जतिजनाले पनि हेरिरहनु भएको छ आई वुड लाइक टु थ्याङ्क यू भेरी मच एन्ड देन क्वेसन्सहरू राख्नुहोस् भन्न चाहेँ मैले यतिखेर बिकज वी वन्ट टु गो टु द सोसियल मिडिया पक्कै पनि यहाँ एकजना हामीहरूको ओके आई सी राजेन्द्र महर्जन सरले एउटा प्रश्न सो मैले यो स्क्रिनमा पनि राखेँ एन्ड देन उहाँ भन्नुहुन्छ वाट विल बी द बेस्ट इन्टरभ्युइङ इन्टरभेनिङ कन्सियसनेस कोचिङ यु कुड प्रिज्युम बेस्ट फर द टप लेभल मिडल लेभल एन्ड लोवर लेभल द्याट यु थिङ्क एट द मोमेन्ट टु कम्ब्याट अगेन्स्ट कोभिड एट वर्क प्लेस भन्नुभएको छ इट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन सो सर यहाँले यसको जवाब कसरी दिनुहुन्छ राजेन्द्र महर्जन सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहेँ सर प्रश्न स्क्रिनमा पनि छ आई होप यु अलरेडी गट इट Yes, I got it. Rajendra ji, thank you for questioning. I tapale question garnu bhayo. This shows that you are conscious. Hami yaha kati jana live chhau tara tapale matra himmat garnu bhayo. So that's what shows you are conscious bhanne kura. Arko kura chai feri maile repeat gare tapale dohrae ki consciousness lai measure garne athawa intervene garne sabbhanda ramro tool ho value testing. Hamro chai values leadership values test garnu paryo organizational values test garnu paryo ani team ko values test garnu paryo okay esko chai tapailai ma euta site pani dinchu www.valuescenter.com ma janus you have the latest aile bakar maile pani participate gareko thie ki covid bhanda agadi covid ko bela ma ra covid post covid kasto values ru company le bokera baseko thyo बोकिरहेको छ र कस्तो बोक्यो भने राम्रो हुन्छ भन्ने भेल्युज टेस्ट वर्ल्ड वाइड 2500 रिप्रेजेन्टेटिभ डिफ्रेन्ट कन्ट्रिजलाई रिप्रेजेन्ट गरेर टेस्ट गरिएको छ त्यसको रिपोर्ट पनि त्यहाँ पाउनुहुन्छ ओके र यो चाहिँ टोटली तपाईँ अब तपाईँको कम्पनीलाई इन्टरभेन गर्नलाई चाहिँ कन्सल्टिङ गर्नुपर्ने हुन्छ ओके तपाईँको कन्सियसनेस कन्सल्टिङ र भेल्युज कन्सल्टिङ गऱ्यो भने आइएम स्योर यु क्यान अहिले यो राइट टाइम हो अहिले तपाईँको बिजनेस पनि सेमी फङ्सन
भइरहेको छ. त्यसले गर्दा यतिखेर चाहिँ अहिले हामीले भेल्युजमा काम गऱ्यौँ, कन्सियसनेसमा इन्टरभेन गऱ्यौँ भने आई थिङ्क तपाईँको पहिला सुरु चाहिँ हायर लेभलबाट हुन्छ. सिओ एज एन लिडर उहाँको भेल्युज के छ, अनि उहाँको सानो टिम कोर टिमको भेल्युज कसरी फङ्सन गरिरहेछ, त्यसपछि तपाईँको जुन चाहिँ फङ्सनल टिममा पनि कसरी चाहिँ के भन्छ भेल्युजहरू चाहिँ तपाईँको ट्रान्सफर भएको छ कि छैन, सिओ र कम्पनीको भेल्युजहरू चाहिँ कमनली ट्रान्सफर गर्ने मेकानिजम चाहिँ हामीले डेभलप गर्नुपर्ने छ, विच इज लाइक यर कम्युनिकेसन. ओके, कम्युनिकेट गर्नु पऱ्यो, प्रोपर कम्युनिकेसन च्यानल डेभलप गरेर पठाउनु भयो भने चाहिँ द्याट विल बी वन्डरफुल. तर वान मोर टाइम www.valuecenter.com जानुहोस्, ओके, एन्ड यु क्यान रिच मी अल्सो. र सिओ र तपाईँको कोर टिमको चाहिँ टेस्ट गरिहाल्नुहोस्, अनि त्यसपछि कम्पनीसँग जुदाएर हेर्नुभयो भने कतिको रिलेभेन्ट छ अहिले यो कोभिडको बेलामा, कोभिड पछि कस्तो हुन्छ, यु मेक अ चोइस एन्ड देन गो फरवर्ड. त्यसलाई ट्रान्सफर गर्नुहोस्, ट्रान्सलेट इट इन्टु एक्सन, ट्रान्सलेट इन्टु इन्टु डिसिजन मेकिङ, ट्रान्सलेट इट इन्टु एक्सन्स अफ द कम्पनी, अनि कपी द्याट डाउन द लाइन. त्यो भयो भने अनि तपाईँको कन्सियसनेसमा इन्टरभेन गरेको यो सिम्पल प्रोसेस हो हामीले जानेको छ, विच इज कल होल अर्गनाइजेसन ट्रान्सफर्मेसन भन्छौँ हामी. Okay, Rajanji, that's what I can refer right now. सर यहाँलाई धेरै धेरै धन्यवाद. यस यस अफकोर्स, यो यहाँले जुन 15-18 वर्ष अगाडि हाउ वी स्टार्टेड द कम्पनी एन्ड देन हाउ वी आर टुडे अर वाट वी आर टुडे भन्ने जुन कुरा राख्नु भएको छ, सो आई फेल्ट आई सुड आस्क समथिङ देयर. किनभने 18 वर्ष अगाडि वी क्यान नट इमेजिन यो किसिमको यो लेट्स कल इट एनएलपी भनौँ या यो कन्सियसनेसको कोचिङ भनौँ अर मेबी यु नो भ्याल्युज यो भिजन मिसन एन्ड भ्याल्युजको कुराहरू गरौँ. इट वाज प्रिटी अनलाइकली ब्याक देन, त्यो नहुने किसिमको टाइममा पनि यु रियली थट अफ लाइक डुइङ दिस काइन्ड अफ बिजनेस अर दिस काइन्ड अफ सर्भिस, होइन? यो हिसाबले चाहिँ त्यतिखेर सर थट वेयर डिड यु वेयर डिड द्याट थट कम टु यर माइन्ड, र यहाँले के सोचेर चाहिँ सुरु गर्नु भएको थियो सर यो यो सर्भिसमा चाहिँ? भेरी अनेस्टली आई डिन्ट नो, मलाई थाहा थिएन. ओके, पहिलो कुरा, दोस्रो कुरा चाहिँ मैले नाम, कम्पनीको नाम पनि हामीले भिजनरी चुज गऱ्यौँ. भिजनरी मिन्स होइन दूरदर्शी भन्छौँ नि हामी, एकदम टाढाको हेरेर जसले काम गर्छ सोच्छ त्यसलाई चाहिँ भिजनरी भन्दो रहेछ. ओके, द्याट्स वाट आई रियलाइज आफ्टर कपल अफ इयर्स. अनि मेबी फ्रम भेरी यङ एज म चाहिँ अलिकति इन्ट्रोस्पेक्ट गर्ने, अलिकति क्वाइट किसिमको, अलिकति इन्ट्रोभर्ट किसिमको म सोच्थेँ, आफूलाई क्वेसन गर्थेँ यो किन होला, यो कसरी भएको होला, होइन? मेरो घरको छेउमा एकजना आन्टी चाहिँ अलिकति साइको भयो हुनुभएको थियो, म एकदम सानो थिएँ, अनि मैले सोच्थेँ उहाँलाई किन यस्तो भयो होला, ओके, म पनि भोलि डक्टर ठुलो भएर डक्टर बनेर उहाँलाई निको गर्न सक्छु कि, सानो बच्चा म भर्खर स्कुल जाने बेलामा, द्याट्स वेयर द थट. सो त्यसरी थट आउँदै गर्दा देन आई स्टार्टेड होइन क्रिएटिङ माई पाथ टुवर्ड्स द्याट पर्सनल डेभलपमेन्टको खोजी गर्दै, होइन? त्यसपछि मैले चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू म कोसिस गरेँ लिनलाई, जस्तो माने कि तपाईँलाई मैले भने नि पहिला म सिम्पल ट्रेनिङहरू एउटा सिम्पल ट्रेनिङ लिएँ, जस्तो माने कि तपाईँको स्पिकर ट्रेनिङ हुन्छ नि तपाईँको, होइन? त्यो स्पिकर ट्रेनिङ लिएँ, एमसी ट्रेनिङ लिएँ सानो, अनि देन आई स्टेप अप बिस्तारै गएँ, थाहा पाएँ ओके एनएलपी भन्ने पनि हुन्छ, आई डिड एनएलपी. त्यसपछि स्पिरिचुअल ट्रेनिङ आकाशा हिलिङ भनेर जुन 5.5 वर्ष लगाएर हामीले अध्ययन गऱ्यौँ, त्यो पनि अध्ययन भयो. त्यसपछि समबडी टोल्ड मी ओके फायर वर्क क्यान चेन्ज हुन्छ, युके गएर मैले चाहिँ फायर वर्क इन्स्ट्रक्टरको रूपमा मैले आफूलाई चाहिँ सर्टिफाइड गराएँ. सो दिस इज हाउ स्लोली त्यो भिजन खुल्दै आयो कि. एउटा भनाइ छ नि तपाईँबाट युथलाई काम लाग्छ होला बुझ्नुलाई, तपाईँलाई पोखरा जानु छ भने गाडी निकाल्नु भयो, मोटरसाइकल निकाल्नु भयो भने रातिको बेलामा पोखरा 200 किलोमिटर छ, तर तपाईँले पोखरा देख्नुहुन्न, तर दिमागमा त छ नि पोखरा, बाटो पनि छ नि दिमागमा, होइन? तपाईँले देख्ने भनेको 200 मिटर मात्रै, त्यो राति हेडलाइटले. सो त्यो 200 मिटरलाई हेरेर विश्वास गरेर 200 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ. सो द्याट्स हाउ मेरो पनि यो कन्सियसनेस बिस्तारै इभल्भ भएको, तर वी हेभ टु पुट एन कन्टिन्युस एफर्ट टुवर्ड्स द्याट. द्याट्स वाट राजिनजी. ओके, सो राजेन्द्र महर्जन फेरि उहाँले लेख्नुहुन्छ, थ्याङ्क यू फर द इलाबोरेटेड एन्सर सर, इट्स बिट लाइक रिसर्च, आई वुड बी also interested to carry out before and after COVID with you sir if possible, surely I will connect with you soon, Manmacha Rajendra Mahajan. So thank you so much sir for watching and then putting your question, and then another ekdam interesting question. So Sujan Sharma Paudel is a good friend of mine and hami aksar kura pani garirahau chhau Indra sir ko barema, malai ramro pani thaha cha. So I find Indra sir as amazing speaker,
So as Rajan sir, I'm interested on NLP program. Is it happening soon? Mane rakhnu bhayo sir. Aba ke chha NLP ko hajurle? I think you started something today or hijo ya aaja bata shuru garisaknu bhayo, but another one happening soon or not? Tesko chha answer wale expect garnu bhayo sir. Sujan Sharma ji, namaskar. Okay, you are lucky if you can hit another opportunity. As a orientation bhayo boli dekhi class shuru hudai chha. Okay, NLP ko it's a 15 days online, 2 hours every day, 6 to 8 p.m. which is suitable for all office goers. Or in hamro koi Malaysia dekhi, koi Hong Kong, koi Singapore, koi Australia, UK brand join garne bhayera. We are doing it in the evening, so it's a small group though, so you can join. So please connect with Rajan ji. All right, thank you so much. It's always, I mean, when I meet you, we don't meet so often, but we meet occasionally too. I was like pretty pinched, pinched in a sense, in a very positive way. You said like, okay, in your life, if you want to progress and then if you want to be successful, you have to have your partner with you. And then your partner is in this service as well. So you are together, you know, Razi ma'am. I hope she's watching us right now. I'm not sure. Razi ma'am, what is the difference between like having somebody else and having your own partner into the business? I was pretty excited, pretty surprised. Okay, Rajan ji, pahilo kura, I want to see when you are bringing your partner in your business. Okay, I'll be waiting for that day. Okay, if it is really pinched you, okay, if it really pinched you, maybe you can take 2 years, 3 years, 5 years, never mind. Okay. Pahilo kura chai, partner sanga kaam garnu gaaro chai chha, aafnai life partner sanga. Tara yo bhandai ma, jaba tapai life partner, tapai ko kaam garne partner bannu huncha ni, career partner, it gives you 100-fold better. Tyasle garda chai, it's very good to have the partner. Arko kura chai, collaboration ho yo, it's a collaboration. Ra, interestingly, my wife is also a clinical psychologist. She's also master trainer of NLP. She's also consciousness coach. She's a happiness coach, right? And family therapist. Okay, so that's why it was not beginning. But we started adjusting, accommodating, and you know, adapting ourselves. So it took many years. The last 10, 12 years, we are working as a team. Okay, so we are not complete without each other. So I would always enforce, I would always request everybody, especially you through life. So please work together. That is something amazing. So that's all, Rajanji. So I would like to see you very soon, that tapera tapeko partner sangai kaam gareko hos. Let us know how can we help you, all right? Thank you so much. Yes, sir. I also got some questions from the social media. Ramayla Apusonga, Baika Prashnaru Pani Rake, personally Pani Rake, Regular Youth Songa, Match Gornigari Pani Rake. So, sir, Oile Amila Jadipani, Eridon Uni, Youth Huru Ununsa, Waharko Lagi say, what could be the message for them? Okay, a very interesting message. Okay, Poilo Grace, do you have your daily schedule? Yadi chha bhane lekhnus, chaina bhane chai schedule banaunus. Number one, ra COVID ko belai, COVID ma chai WHO le pani, ra tapaiko Nepal, International Olympic le pani, khelaadiharuko lagi, who is the performer, hamile chai Olympic ma jane team lai chai, hami Nepali team lai chai, ra coach lai chai, hamile 7 din ko program gardai thiyum. The first question came from International Olympic is, do you have a schedule for your players? Just take a business go. I was taking a lot of coaching sessions myself. Do you have a schedule? So exactly, my youth line number one is create your daily schedule. Let me tell you, give me 1 or 2 minutes, okay, Rajanji? Not very important. Number one, kati baje utnuhuncha? Utepachi, pahilo ek ghanta ke garnuhuncha? Dusro, second hour ke garnuhuncha? Third hour ke garnuhuncha? Kati khera chia piyunuhuncha? Kati khera breakfast khanuhuncha? Kati khera brush garnuhuncha? Very simple thing. Ra kati ghanta social network ma basnuhuncha? Tapai social media ma, okay, tesai gari tapai social media ma ke hernuhuncha? Ke padhnuhuncha? Ke siknuhuncha? Kati khera lunch khanuhuncha? Family time kati cha? Sathi sanga time kati cha? Tapai ko afno career prati kati time dinuhuncha? Ra belki kati khera sutnuhuncha?
It is very, very important. Number one. Number two. Okay. Don't ever stop yourself from asking help. Number two. Ekdam important. Tapale madad mangnu chai aptharo namanikina. Ghardeki shuru garnus. Baba, ama, daju bhai, sathi, even me, even Rajanji. Nachineko manchela pani tapai madad mangnu nachhodnus. Please ask for help. Ailego youth ko sabbhanda thulo problem. Ki they don't ask for help. Help mage pani ekchoti duichoti magcha, then they walk over. Please, number two. Number three. Ekdam important kura. Okay. तपाईले जे करियर डेभलप गर्न खोजिराछ त्यो करियर डजन्ट एक्जिस्ट इट इज बेस्ड अन योर पास्ट एक्सपीरियन्स बेस्ड अन द पास्ट एक्सपीरियन्स अफ मी एन्ड योर ओल्डर जेनेरेसन सो दे डु नट एक्जिस्ट भनिन्छ तपाईले जे पढ्दै हुनुहुन्छ 3 इयर्समा त्यो करियर आउट अफ डेट हुन्छ अझै अहिले त यो कोभिडले गर्दा 6-7 वर्षमा हुनुपर्ने प्रोग्रेस 6-7 हप्तामा भएको छ दैट मीन्स द वर्ल्ड इज लाइक एकदम छिटो दौडिरहेको छ सो वुड यु एबल टु कभर अप द्याट रेस भन्ने कुरा सो प्लिज डेभलप तपाईँको आफ्नो कमन सेन्स डेभलप गर्नु जरुरी छ नम्बर थ्री ओके नम्बर फोर लेट मी गो नम्बर फोर कम्प्यासनेट हुनु सुरु गर्नुहोस् ओके कम्प्यासनेट इज द नेक्स्ट बिग वर्ड मार्केट कम्प्यासनेट भन्नेको कुरा चाहिँ इट इज गोइङ टु बी द बिगेस्ट प्रोडक्ट And one of the largest strategy of family, business, and the community. Number four, number five, personal development ma dhyan dinus, byaktigat vikas. So these are the five things I would like to tell to the youth, which they have not yet explored. Rajanji. Thank you so much, sir. It was so much of pleasure having you at our show. Thank you so much for enlightening youth saruko lagi. So always good to see you. Thank you so much for coming to the show. You are a wonderful host, Rajanji. I never had such a wonderful host. Okay, we had a beautiful host, but you are the most wonderful host so far we had in the program. Thank you so much. Stay blessed. And all the youth, thank you for watching us. And please write down, okay, lekhnus tapai comment. Even if you see after watch party, write the answer. That shows you are interacting. Rajanji, You know, सबै युथ केमा झुमिरहेछ दे आर अल इन द सोसल मिडिया तर अफसोस यस्तो प्रोग्राममा चाहिँ वी हार्डली सी फ्यु पिपल अलराइट दिस अल्सो सोज वेयर इज देयर कन्सियसनेस लेट मी बी भेरी भेरी स्ट्रेट फरवर्ड अन देयर फेस यो पक्कै पनि हेर्नुहुन्छ ओके प्लिज चुज द राइट वान सोसल मिडियामा आउँदा पनि ओके सो थ्याङ्क यू सो मच राजेनजी विस अल द बेस्ट टु यु एन्ड अल द युथ अफ नेपाल Please get, you are all ready, Ununsa. Take care of yourself. Thank you so much. Ayu. Yes, sir. Thank you so much for coming to the show. So it was very nice having you here. Satyaru, Indosarle Bhanu Bhako Jastai, we are into the global village. Ra ekdamai sano cha sansar. So tyo hisabale ni, we have to be competent. Ra tesai gari wale jati pani consciousness ka kuraharu garnu bhayeko cha, planning ka kuraharu garnu bhayeko cha, goal setting ka kuraharu garnu bhayeko cha, values ka kuraharu garnu bhayeko cha. Please be sincere to yourself, your future. Yo hisabale ni afno career agadi badhaunuhos bhanne maile agrah garna chahe. Yati bhandai garda, we really want to thank education partner edusensal.com, tesai gari knowledge partner group ma Texas International Education Network hununcha, abroad study partner ma Grace International, tesai gari digital partner ma Khalti hununcha. त्यसै गरी आउटरिच पार्टनरमा लाइक आई सेड अर्लियर हामीहरूको अहिले यतिखेर उहाँबाट पनि लाइभ प्रसारण भइरहेको छ जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज सो थ्याङ्क यू सो मच यहाँहरू सबैलाई भन्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु सो फर नेक्स्ट एपिसोड वी अलरेडी हेभ अनुराधा कोइराला अन फ्राइडे कमिङ अप सो स्टे ट्युन्ड एन्ड देन स्टे सेफ स्टे होम नमस्कार शुभरात्री